चिनिया विदेश मन्त्रीले दिए एमसिसी पास नगर्न परराष्ट्र मन्त्रीलाई सुझाव। भविष्यमा दुवै देशलाई अप्ठ्यारो पर्ने चेतावनी। भारतलाई लाग्यो ठुलो झड्का। उत्तराखण्डमा पसे चिनिया सैनिकहरू। भयो भारतीयको भागाभाग। राष्ट्रसङ्घ महासभामा नेपालले उठायो 10 सवाल। मोदीले भने हामीले चाहेको मन्त्री भेट्यौँ। चीनले नेपालको सिमाना मिचेको भन्दै चिनिया राष्ट्रपतिको फोटो जलाउने गैर मधेसी पक्राउ। भारतीय आरएसएसका एजेन्ट भएको खुलासा। उत्तरी नाकाबाट दैनिक 40 कन्टेनर नेपाल पठाउने चिनिया आश्वासन। नाकाबन्दी गरेको झुटको आरोप नलगाउन चीनको आग्रह। चिनिया राष्ट्रपतिले दिए अमेरिका र भारतलाई डरलाग्दो चेतावनी। चीन विरुद्ध नबोल्न आग्रह। 2 वर्षदेखि कालापानीका बासिन्दा सञ्चारविहीन। सरकारको नजर भने चीनतिर। वर्षमान पुन उपचारका लागि थाइल्यान्ड जाने। नेपालमै उपचार गराउन मानेनन्। उत्तर कोरियाले जापानको समुद्रमा मिसाइल प्रहार गर्यो। जापानले जनायो आपत्ति। र गरिबले चुनाव जित्ने अवस्था नरहेकाले पूर्ण समानुपातिक प्रणालीमा जान जनार्दन शर्माको आग्रह। चुनाव जित्न हिम्मत गुमेको सङ्केत। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पुरा समाचार। चीनका राज्य परिषद सदस्य एवं विदेश मन्त्री वाङ यीले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्गालाई बधाई सन्देश पठाएर दुई देशबीचको सम्बन्ध नयाँ ढङ्गले प्रवर्धन गर्न चाहेको बताउँदै दुई देशबीचको सम्बन्धलाई खलल पार्ने अमेरिकी परियोजना एमसिसी पास नगर्न आग्रह गरेका छन्। एमसिसी पास गर्ने नगर्ने नेपालकै अधिकार भए पनि यो परियोजनाले दुवै देश नेपाल र चीनलाई सुरक्षाको दृष्टिकोणले खतरामा पार्ने सङ्केत देखिएकाले पास नगर्न आग्रह गरेका हुन्। एमसिसी इन्डो प्यासिफिक रणनीतिकै अङ्ग भएकाले यसले भविष्यमा ठुलै विध्वंस मचाउन सक्ने चीनले आङ्कलन गरेको छ। नेपालका लागि चिनिया राजदूत हाउ याङछीले आफ्ना विदेश मन्त्रीले परराष्ट्र मन्त्री खड्गालाई बधाई सन्देश पठाएको तथा चीन र नेपाल बीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन उनीसँग सहकार्य गर्न आफू इच्छुक रहेको सन्देशमा उल्लेख गरेको सामाजिक सञ्जालमा लेखेकी छन्। यसैबीच चीनका राष्ट्रपति सी जिनपिङले चेतावनी दिँदै विदेशी शक्तिले चीनलाई धम्क्याउन वा नकारात्मक प्रभाव पार्न खोजेमा तिनको टाउकोमा प्रहार हुने बताएका छन्। चिनिया कम्युनिस्ट पार्टीद्वारा आयोजित एक समारोहलाई सम्बोधन गर्दै बेजिङले आफू मात्रै असल बनेर अरूलाई दिने उपदेशलाई नसहने पनि बताएका छन्। उनको टिप्पणी अमेरिका र भारतलाई लक्षित गरिएको मानिएको छ। हङकङमा भइरहेको भनिएको मानव अधिकार उल्लङ्घन र दमनका घटनाहरूलाई लिएर चीनको आलोचना भइरहेको समयमा त्यस्तो टिप्पणी आएको हो। हालैको समयमा व्यापार, गुप्तचर क्रियाकलाप र कोरोना भाइरस महामारीका विषयमा अमेरिका, चीन र भारतको सम्बन्ध खराब देखिँदै आएको छ। ताइवानको मुद्दा पनि दुई देशबीचको तनावको प्रमुख कारण बनेको छ। प्रजातान्त्रिक ताइवानले आफूलाई सार्वभौम राष्ट्र मान्ने गर्छ भने चीनले उक्त टापुलाई आफूबाट अलग भएर गएको प्रान्त भन्ने गर्छ। राष्ट्रपति सीले ताइवानसँगको एकताको निम्ति चीनले अविचलित प्रतिबद्धता जनाएको बताएका छन्। उत्तराखण्डमा रहेको चामोलीमा चिनिया सैनिकहरू प्रवेश गरेर एउटा पुल भत्काएको खबर भारतीय पत्रिका द इकोनोमिक टाइम्सले दिएको छ। बाराहोटी इलाकामा लगभग 100 जना चिनिया सैनिकहरू प्रवेश गरेको र भारतीय संरचनालाई क्षति गरेको बताइएको छ। चिनियाहरूको गतिविधि पत्ता लाग्ने बित्तिकै भारतीय अधिकारीहरू जाँचबुझ गर्न थालेको बताइएको छ। चामोली क्षेत्र भारत र चीनबीच फ्ल्यास पोइन्ट नभए पनि सानातिना घटनाहरू भइरहेका हुन्छन्। दार्चुलाको व्यास गाउँपालिका 1 टिङ्कर क्षेत्रका स्थानीय करिब 2 वर्षदेखि सञ्चार सुविधाविहीन भएका छन्। नेपाल टेलिकमको सञ्चार सेवाले काम गर्न छाडेपछि स्थानीय सञ्चारविहीन हुन पुगेका हुन्। जिल्लाकै उच्च भूभागमा पर्ने बस्ती र नेपाल प्रहरी तथा सशस्त्र प्रहरीका सुरक्षाकर्मी बसोबास रहेको ठाउँमा नेपाल टेलिकमको सञ्चार सेवाले काम गर्न छाडेको हो। टिङ्करका स्थानीय गाउँ बाहिर खबर गर्न छाङ्रु पुग्ने गरेको स्थानीय दानसिंह टिङ्करीले बताएका छन्। 2077 पुसदेखि अवरुद्ध व्यासको छाङ्रु स्थित नेपाल टेलिकमको स्काई टावर 8 महिनापछि सञ्चालनमा आए पनि टिङ्करमा भने सञ्चार सेवा पुग्न सकेको छैन। गाउँमा केही भए खबर गर्न सञ्चार सेवा नहुँदा हामी साह्रै समस्यामा परेका छौँ, स्थानीय मोहन सिंह टिङ्करीले भनेका छन्। केही खबर पुर्याउनु परे छाङ्रु जानुपर्छ। टिङ्करबाट छाङ्रु पुग्न करिब 1 दिन लाग्छ। फोन गर्न पनि 1 दिनको बाटो हिँड्नुपर्ने अवस्थामा छौँ। छाङ्रुमा सशस्त्र प्रहरीसहित वायरलेस फोन सेवा छ। टिङ्करका स्थानीयले त्यसैबाट केही खबर बेसी पुर्याउने गरेका छन्। उक्त वायरलेसमा बेसीबाट खबर गर्न सकिँदैन। छाङ्रुबाट मात्र खबर गरे फोन हुन्छ। सदरमुकामबाट हामीले फोन गरे लाग्दैन, उनले भने। गत वर्षमै छाङ्रुमा टेलिकमले 4G सेवासहितको फोन सुचारू गर्ने भन्दै
टावर गाडिए पनि उपकरण जडान गरिएको छैन। अवरुद्ध स्काई फोन सेवा तत्काल सुचारू गर्न सबै सरकारवाला निकायलाई जानकारी भए पनि वास्ता नगरेको स्थानीयको भनाइरहेको छ। स्थानीय दानसिंहका अनुसार 2 वर्ष अगाडिसम्म छाङ्रुको टावरले टिङ्करमा काम गर्थ्यो। हिउँदमा बिग्रिएको टावर मर्मत नभएपछि टिङ्करतिर सञ्चार सम्पर्क टुटेको हो। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन उपचारका लागि थाइल्यान्ड जाने भएका छन्। जन्डिसको वंशानुगत समस्या भएका पुन केही दिनदेखि बिरामी रहेका छन्। सुमेरु अस्पतालमा उपचार गराइरहेका पुनलाई बुधबार बिहान बैंकक स्थित समिति भेज अस्पतालमा लैजान लागिएको पुन निकट स्रोतले बताएको छ। नेकपा माओवादी केन्द्रका संगठन विभाग प्रमुख जनार्दन शर्माले नेपाली विशेषताको समाजवादमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली अपनाउनु पर्ने धारणा व्यक्त गरेका छन्। मङ्गलबार पेरिस डाँडामा आयोजित पार्टी निकट नेपाल दलित मुक्ति मोर्चा केन्द्रीय समितिको पूर्ण बैठकलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा मात्र दलित लगायत सीमान्तकृत समुदायका जनताले नीति निर्माणको तहमा प्रतिनिधित्व गर्न सक्छन्। ठूलो धनराशि खर्चिएर चुनाव जित्ने अवस्था तिनीहरूको छैन। नेपाली विशेषताको समाजवादी मोडलको चर्चा गर्दै उनले थपे, समाजसेवी समानुपातिक सिद्धान्तको वास्तविक मर्म पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा मात्र सम्बोधन हुन सक्छ। नेपालले अन्तर्राष्ट्रिय मञ्चमा अफगानिस्तान लगायतका देशमा भइरहेको राजनीतिक सङ्कटको बारेमा चासो व्यक्त गरेको छ। राष्ट्रसङ्घको महासभाको 76औं सत्रमा सम्बोधन गर्दै परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले अफगानिस्तान, म्यानमार, लिबिया, सिरिया, यमन सहित खाडीका देशहरूमा भइरहेको राजनीतिक अवस्थाप्रति चासो व्यक्त गरेका हुन्। उनले सबै पक्षलाई शान्ति, सुरक्षा र स्थायित्व सुनिश्चितताका लागि आह्वान गर्दै अफगानिस्तानका जनतालाई आफ्नो गौरवपूर्ण जीवन जिउन तथा उनीहरूको मौलिक अधिकार र स्वतन्त्रताको महसुस गराउन आग्रह गरेका छन्। त्यसैगरी उनले म्यानमारका सरकारवाला पक्षसँग जनताको चाहनाको सम्बोधन गर्दै प्रजातन्त्रको पुनर्स्थापना र संवैधानिक प्रक्रियाबाट अगाडि बढ्न आह्वान गर्दै म्यानमारका जनताको मौलिक अधिकार र स्वतन्त्रताको सम्मान गर्न पनि आग्रह गरेका छन्। राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता भएसँगै प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको मन्त्रीमण्डल विस्तारको तयारी तीव्र भएको छ। अन्य दलसँगै सत्ता घटक नेकपा एकीकृत समाजवादीका नेताहरू फुकी सन्तुलन मिलाउने काममा जुटेका देखिन्छन्। प्रदेश नम्बर 2 मा स्थानीय तहको निर्वाचन भएको 4 वर्ष बितिसकेको छ। 2 असोज 2074 भएको निर्वाचन जितेर आएका जनप्रतिनिधिको पद सकिन लागेको छ। जनप्रतिनिधिहरूले 5 वर्षे कार्यकाल सकेर आगामी फागुन चैतमा त नयाँ निर्वाचनको घोषणा नै गर्नुपर्ने अवस्था आउँदैछ। यस्तो अवस्थामा एक ओडाको भने पुनः मतगणना हुने भएको छ। उच्च अदालत जनकपुरले महोत्तरीको मनराशिवा नगरपालिका वडा नम्बर 10 को फेरि जनगणना गर्न आदेश दिएको हो। न्यायाधीशहरू हरिप्रसाद वाग्ले र रामेश्वर रेग्मीको इजलासले फेरि मतगणनाको आदेश दिएको हो। आदेश अनुसार 7 कार्तिकमा बिहान 11 बजेदेखि मतगणना हुनेछ। छिमेकी मित्र राष्ट्र चीनले नेपालको सिमाना अतिक्रमण गरेको भन्दै राष्ट्रिय एकता अभियानको नाममा काठमाडौँमा चीन विरोधी प्रदर्शन भएको छ। अभियानका संयोजक विनय यादवको नेतृत्वमा भएको प्रदर्शनमा चिनिया हस्तक्षेप बन्द गर, सीमा अतिक्रमण बन्द गर र अघोषित नाकाबन्दी खुल्ला गर जस्ता नारा लगाइएको छ। प्रदर्शनकारीले चिनिया राष्ट्रपति सी जिनपिङको तस्बिर जलाउन खोजेको थियो। तस्बिर जलाउन खोज्नेलाई प्रहरीले पक्राउ गरेको छ। सरकारले गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा गठन गरेको सीमा स्थलगत अध्ययन कार्यदलले हिजो प्रतिवेदन बुझाए लगत्तै आज अभियानको नाममा चीन विरोधी प्रदर्शन गरिनुलाई अर्थपूर्ण ठानिएको छ। यसैबीच उनीहरू भारतीय जनता पार्टीको भातृ सङ्गठन आरएसएसका कार्यकर्ता रहेको केही विज्ञहरूले बताएका छन्। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले अमेरिकी सहयोग परियोजना एमसिसी संशोधन हुन नसक्ने बताएका छन्। संयुक्त राष्ट्रसङ्घको 76औं महासभामा भाग लिन न्युयोर्क पुगेका मन्त्री खड्काले त्यहाँ रहेका गैर आवासीय नेपालीहरूले गरेको कार्यक्रममा एमसिसीमा सही छाप गरिसकेको भन्दै संशोधन हुन नसक्ने बताएका हुन्। भारत चीन सीमा क्षेत्र पूर्वी लद्दाखको वास्तविक नियन्त्रण रेखा एलएसीमा चीनले 50,000 सैनिक तैनाथ गरेको छ। यस क्षेत्रमा चिनिया सेनाले ठूलो मात्रामा ड्रोनको प्रयोग गरिरहेको छ। यी ड्रोनहरू त्यहाँ भारतीय सेनाका चौकीहरू नजिकै उडिरहेका छन् भने दिल्लीका आकाशमा पनि देखिएको दिल्लीका मिडियाहरूले पनि दाबी गरेका छन्। पाकिस्तानले भारत आतंकवादको प्रायोजक भएको आरोप लगाएको छ। संयुक्त राष्ट्रसङ्घमा शनिबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो सम्बोधनका क्रममा उठाएका विषयहरूको प्रतिक्रिया दिन पाकिस्तानले राइट टु रिप्लाईको प्रयोग गर्दै सोमबार भारतमाथि नै आरोप लगाएको हो।
पाकिस्तानका तर्फबाट भारतले उठाएका विषयहरूमा प्रतिक्रिया दिँदै संयुक्त राष्ट्रसङ्घका लागि पाकिस्तानी प्रतिनिधि साइमा सलिमले भारत आतंकवादको प्रायोजक भएको र आतंकवादलाई वित्त पोषण गरिरहेको बताएकी हुन्। यसअघि भारतले पाकिस्तानमाथि आतंकवादलाई हतियारको रूपमा प्रयोग गरेको आरोप लगाएको थियो। उक्त आरोपको जवाफमा साइमाले भनिन्, भारतले आतंकवादको बनावटी कुराहरूको प्रयोग गर्दै पुराना तरिकाहरूलाई दोहोऱ्याएर विगतमा कुनै विस्तारवादी मुलुकले गरिरहेका व्यवहारतर्फ अग्रसर देखिन्छ। भारतले नै यस क्षेत्रमा आतंकवादलाई वित्त पोषण गरिरहेको आरोप लगाएकी हुन्। उनले जम्मू काश्मीर पूर्ण रूपमा कहिल्यै पनि भारतको भूभाग नभएको समेत बताएकी छन्। उनले भनिन्, जम्मू काश्मीर कहिले पनि पूर्ण रूपमा भारतको भूभाग थिएन, न त जम्मू काश्मीर भारतको आन्तरिक मामिलाको मात्र विषय नै हो। जम्मू काश्मीर सुरुवातदेखि नै अन्तर्राष्ट्रिय विवादको विषय भएको सुरक्षा परिषदका कयौं प्रस्तावहरूमा यसको अन्तिम फैसला राष्ट्रसङ्घको निगरानीमा गरिनुपर्ने उल्लेख गरिएको समेत उनले बताएकी छन्। यसअघि भारतले जम्मू काश्मीर भारतको आन्तरिक मामिला भएको र यसलाई पाकिस्तानले अन्तर्राष्ट्रिय मञ्चमा उठाएर भारतको बदनाम गर्न खोजेको बताएको थियो। अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष सुन्दर रायमाझीले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी जबरजस्ती ल्याउनेलाई नछाड्ने चेतावनी दिएका छन्। बुधबार पोखरामा आयोजित नेपाल कम्युनिस्ट पार्टी निकट अखिल क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष रायमाझीले यस्तो बताएका हुन्। उनले एमसिसी सम्झौता राष्ट्र र राष्ट्रियताको पक्षमा नभएको समेत दाबी गरेका छन्। अहिले देश राष्ट्रिय र अन्तर्राष्ट्रिय दलालहरूको वक्र दृष्टिले थलिएको, अझ विशेष गरी साम्राज्यवादी दलालहरूको षड्यन्त्रमा थिचिएको र त्यसको ज्वलन्त उदाहरणको रूपमा राष्ट्रघाती एमसिसी रहेको बताउँदै यस विरुद्ध युवा वर्गलाई निर्णायक सङ्घर्षको लागि तयार रहन आग्रह गरेका छन्। उनले भने, एउटै कम्पनी एनसेलले मात्र 70 अर्बभन्दा बढी कर तिर्न बाँकी र 50औं अर्ब रुपैयाँ विभिन्न उद्योगहरूले बिजुलीको बिल तिर्न बाँकी रहेको छ, तर यी भ्रष्टहरूले त्यो उठाउन तयार छैनन् किनकि यी सबै कमिसनमा बिकिसकेका छन्। रायमाझीले शिक्षा र स्वास्थ्यमा सबैभन्दा ठूलो नाजायज व्यापार भएको र यसलाई माफियाकरणबाट जोगाउन लाग्नुपर्ने बताएका छन्।